राजनीतिक दाउपेचले अनिर्णित बन्यो प्रधान न्यायाधीश सिफारिसका लागि बसेको संवैधानिक परिषद बैठक। कान्तिपुर समाचारमा आज सत्तारूढ माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि। संघीय शिक्षा विधेयक संसदमा पेश गर्ने सरकारको निर्णय। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको छानबिन काठमाडौँ बाहिर निस्कनै सकेन। संसद बन्द गरेर दलहरू भने आरोप प्रत्यारोपमा। भारतले निर्यातमा रोक लगाएको बहानामा व्यापारीले बढाए आफूखुसी धान चामलको मूल्य। अनुगमनमा सरकार उदासीन। प्रस्तावित 6 राजदूत विरुद्ध संसदीय सुनवाई समितिमा 5 वटा उजुरी। अन्तर्राष्ट्रियमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई बिहीबार अदालतमा उपस्थित हुन आदेश। र खेलकुदमा महिला विश्वकपमा आज समूह जी र एफ का 2-2 खेल। नमस्कार, अब मुख्य समाचार। आधाभन्दा बढी नेपालीलाई छैन सुरक्षित खानेपानीको सुविधा। 8% आधारभूत पहुँचबाट वञ्चित। अर्बौं बजेट छुट्याए पनि आयोजना निर्माणमा ढिलासुस्ती। सभामुखलाई राजीनामा गराएर कोशी प्रदेशमा गठबन्धनबाट दोस्रो पटक मुख्यमन्त्री बनेका उद्धव थापालाई विश्वासको मत लिन चुनौती। राप्रपाले साथ नदिए सरकार टिकाउन मुस्किल। खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 130 रुपैयाँले घट्यो। पेट्रोल र डिजलको भाव बढ्दा हवाई इन्धनको मूल्य भने यथावत। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध राष्ट्रपतीय निर्वाचन परिणाम उल्ट्याउने प्रयास गरिएको अभियोगमा फौजदारी मुद्दा दर्ता। संघीय अदालतमा उपस्थित हुन आदेश। र फिफा महिला विश्वकपमा आज समूह जी र एफ का अन्तिम खेल। समूह विजेता बन्न स्विडेनलाई बराबरी नतिजा नै पर्याप्त। अर्जेन्टिना, फ्रान्स, जमैका र ब्राजिल अन्तिम 16 को दौडमा। 1 क्विन्टल सुन तस्करी प्रकरणमा संलग्नताको आशंकामा 18 जना राजस्व अनुसन्धान विभागको हिरासतमा छन्। तर विभागले त्यति ठूलो परिमाणमा सुनसहित ओसार पसारमा संलग्न व्यक्ति नै पक्राउ गरेको झण्डै 2 साता बित्न लाग्दा पनि सुनका वास्तविक मालिक को हुन् पत्ता लगाउन सकेको छैन। अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर ल्याइएको र त्रिदेशीय सञ्जालमा जोडिएको यति ठूलो परिमाणको सुन तस्करी प्रकरण के राजस्व शैलीको मात्रै विषय हो भन्ने प्रश्न उठेको छ। यसको जरैसम्म राजस्व अनुसन्धान विभाग मात्रै पुग्न सक्छ भन्ने गम्भीर प्रश्न कायमै छ। सरकारले राष्ट्रिय सुरक्षामै प्रश्न उठ्ने गरी भएको यो संगठित अपराधको अनुसन्धान गर्न अहिलेसम्म प्रहरीलाई किन दिएको छैन? यसले सरकारमाथि नै आशंका जन्माएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 154 किलो स्कुटरको ब्रेक सु ल्याउन कानुनी रूपमा जम्मा $480 मात्रै खर्च भएको छ। ब्रेक सु भित्र करिब 1 क्विन्टल सुन तस्करी गरी ल्याइएको आरोपमा पक्राउ परेका 18 जना नै नेपालमा बसेर सहयोग गर्नेहरू मात्रै हुन्। ती मध्ये चिनिया मूलका दावा छिरिङलाई राजस्व अनुसन्धान विभागले मुख्य सुराक हुन सक्ने ठानेको छ। तर राजस्व अनुसन्धान विभाग संगठित अपराधको अनुसन्धान गर्ने संयन्त्र होइन। त्यही कारण राजस्व छली र ल्याइएका सामान र त्यसमा संलग्नमाथि कारवाही गर्ने निकायले यति ठूलो अन्तर्राष्ट्रिय आपराधिक सञ्जालसँग जोडिएको अपराधको अनुसन्धानलाई टुङ्गोमा पुर्याउन सक्छ कि सक्दैन भन्ने आशंका जन्मिएको छ। जबकि सुन तस्करहरूले दुबईको रुट परिवर्तन गरेर हङकङ रोजेनन् मात्रै तेस्रो मुलुकका नागरिक समेत प्रयोग गरेका छन्। तर विभागको अनुसन्धान अहिलेसम्म काठमाडौँ वरिपरिबाट बाहिर जान सकेको छैन। हङकङबाट ब्रेकसुमा राखिएको सुन कसले पठाएको थियो? एउटै व्यक्ति वा बजारमा यति धेरै सुन खरिद भएको थियो वा थिएन? यो सुन हङकङको अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी पास भयो जस्ता विषयको खोजी नभएसम्म अनुसन्धान नै अपुरो हुने दाबी विज्ञको छ। राजस्व अनुसन्धान विभागले DRI को आफ्नो अनुसन्धान क्षमता के छ हामीले भित्री कुरा त थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि त्यस्तो किसिमको यो किसिमको अनुसन्धान गर्ने क्यापाबिलिटी राख्छ जस्तो लाग्दैन। यसको लागि चाहिँ धेरै चाहिँ प्रोफेसनल इन्भेस्टिगेटरहरू चाहिन्छ। सङ्गठित अपराध अथवा टेरोरिजमको इन्भेस्टिगेसनमा चाहिँ के भन्छ भने एउटा टार्गेट स्टडी भन्ने हुन्छ क्या। टार्गेट स्टडीले के भन्छ भने सकेसम्म यस्ता सङ्गठित तिमीले तल मात्रै चाहिँ कारवाही गरेर कहिल्यै यानि त्यो सङ्गठन चाहिँ अथवा त्यस्ता गतिविधि रोक्न सकिँदैन। जबसम्म हामीले त्यसको टाउकोलाई अथवा अर्गनाइजेसनलाई छिन्न भिन्न गर्न सक्दैनौँ, अर्गनाइजेसन आइडेन्टिटी त्यसको चाहिँ होल नेटवर्क, अर्गनाइजेसन भन्दा पनि नेटवर्क सञ्जाल पत्ता लगाएर त्यसको शिरदेखि पाउसम्मको चाहिँ सञ्जाल पत्ता लगाएर त्यो चाहिँ त्यसलाई भताभुङ्ग पार्न सकिँदैन अथवा अहिले उसको भन्दाखेरि कानुनी कारबाही भनौँ न, कानुनी कारबाहीमा ल्याउन सकिँदैन। तबसम्म चाहिँ यो चाहिँ लाई हामीले चाहिँ कन्ट्रोल गर्न सकिँदैन। 2073 सालमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको 33 किलो सुन प्रकरणको अनुसन्धानका लागि
टोली दुबई नै पुगेको थियो, जसले दुबईमा सुन खरिद गरेको पसलदेखि पठाउने र नेपालमा खरिद गर्ने सम्मको सबै नेटवर्क पत्ता लगाएर कारबाहीको दायरामा ल्याएको थियो। तर सरकार 100 किलो सुन ल्याउने माथि अनुसन्धानको जिम्मेवारी किन प्रहरीले दिन चाहेको छैन भन्ने प्रश्न सबैभन्दा पेचिलो बनेको छ। कहाँबाट उत्पत्ति भयो, यो कता जाँदैछ, यसको यहाँको क्यारियर को हो र यो विगतमा यस्ता कामहरू कसले गरिएको थियो भन्ने कुराहरू, यी कुराहरू हेर्नको लागि चाहिँ यो के अरे राष्ट्रिय अनुसन्धान राष्ट्रिय रासो अनुसन्धानले चाहिँ सक्ने सम्भावना चाहिँ हुँदैन। वास्तविक अनुसन्धान गर्ने संस्था भनेको नेपाल प्रहरी हो। अब यसलाई दिएन भने अब त्यो पक्कै पनि अब यसलाई चाहिँ डिसमिस गर्न खोजिएको, डिरेल गर्न खोजेको अथवा वास्तविक अपराधीसम्म पुर्याउन नखोजेको, पुग्न नखोजिएको भन्ने कुराहरू चाहिँ प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। विमानस्थलको आगमन कक्षमा गृह मातहतका सुरक्षा निकायले जाँच गर्ने अधिकार नभएको भन्दै पन्छिन खोजेका गृहमन्त्री नारायण काजी श्रेष्ठ अहिले सुन प्रकरणमा सङ्गठित अपराध अन्तर्गत राखेर प्रहरीलाई अनुसन्धानको जिम्मेवारी दिनुपर्ने बताइरहेका छन्। तर सोमबार मात्र पक्राउ परेका दावा छिरिङको माओवादीका केही नेताहरूसँग सम्बन्ध देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं यसलाई अन्तर्देशीय आपराधिक सञ्जालमाथि अनुसन्धान गर्ने भन्दा राजस्व विभागको छानबिनलाई नै अन्तिम मान्ने तयारीमा देखिएका छन्। गुनासो आएका छन्। सुरक्षा निकायले आफ्नो नेपाल प्रहरीले आफ्नो रोल पनि खोजिरहेछ त्यहाँ सुरक्षाको दृष्टिकोणलाई राखेर, तर ध्यान कसैले दिइरहेको छैन भने तपाईँको यसको जिम्मेवारी त सबैले लिनु पऱ्यो। त यसको जिम्मेवारी त तपाईँको अहिले यो घटना भएको छ भने यो त एउटा मात्रै घटना हो नि, प्रतिनिधिमूलक घटना हो, यसको जिम्मा तपाईँको सरकारले लिनुपर्छ भन्छु म त। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानलाई सुरुवात बिन्दुदेखि गन्तव्यसम्म पुर्याउनु पर्ने हुन्छ। अन्तर्देशीय र सङ्गठित अपराधलाई राष्ट्रिय सुरक्षासँग जोडेर अनुसन्धान नगर्ने हो भने माफियाको सञ्जाल भत्काउन अप्ठ्यारो नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमाला, काठमाडौँ। कोशी प्रदेशमा गठबन्धन दलबाट नेपाली काङ्ग्रेसका नेता उद्धव थापा दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सभामुख बाबुराम गौतमले सरकार गठनका लागि बहुमत पुर्याउन पदबाट राजीनामा दिएर दाबी पेश गरेपछि प्रदेश प्रमुख परशुराम खापुङले थापालाई मुख्यमन्त्री नियुक्ति गरेका हुन्। थापाको पक्षमा गठबन्धनका तर्फबाट 47 जना प्रदेशसभा सदस्यको समर्थन छ। 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्रीमा नियुक्त भएपछि थापालाई विश्वासको मतका लागि राप्रपाको समर्थन अपरिहार्य हुन्छ। तर राप्रपाले गठबन्धन सरकारलाई समर्थन नगर्ने प्रश्न पारिसकेकाले उनको सरकार 30 दिनका लागि मात्र हुने देखिएको छ। संविधानमा व्यवस्था भएअनुसार 30 दिनभित्र लिने हो। अब हाम्रो सरसल्लाह हुन्छ, छलफल गर्छु, उपयुक्त समय निश्चित गरेर विश्वासको मत 30 दिनभित्र हामी लिन्छौँ। यसैबीच गठबन्धनको दोस्रो ठूलो घटक माओवादी केन्द्रले आफूहरूसँग 47 जना प्रदेशसभा सदस्य रहेकाले विश्वासको मत लिन समस्या नहुने बताएका छन्। अहिले उपसभामुखजी हुनुहुन्छ, उपसभामुखजीले सभा सञ्चालन गर्नुहुन्छ। सभामुख नहुँदाखेरि नै उपसभामुखको परिकल्पना गरेको यो संविधानले अनि यही सरकारले 30 दिनभित्रै विश्वासको मत प्राप्त गर्छ र यो सरकारले पूर्ण कार्यकाल चाहिँ निभाउँछ। सरकार गठनका लागि 93 सदस्यीय प्रदेशसभामा 47 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धन दल काङ्ग्रेसका 29, माओवादीका सभामुख 12, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 46 मात्रै सांसद रहेकाले सभामुख गौतमलाई राजीनामा गराएर 47 जनाको बहुमत पुर्याइएको हो। एमालेको 40 र राप्रपाको 6 प्रदेशसभा सदस्य छन्। सभामुख गौतमले राजीनामा नदिएको अवस्थामा सरकार गठनका लागि गठबन्धन दलको बहुमत नपुग्ने र त्यसपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार एमालेका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा सरकार गठन हुने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा गौतम पदबाट राजीनामा दिन सहमत भएका थिए। गौतमलाई सभामुख पद छाड्न लगाएर मन्त्री बनाउने सहमति भएको बताइएको छ। सर्वोच्च अदालतले तटस्थ भूमिकामा रहँदा सभामुख गौतमको समर्थनमा प्रदेश प्रमुख खापुङले गठबन्धन दल काङ्ग्रेसका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने गरेको निर्णय बिहिबार बदर गर्दै परमादेश जारी गरेपछि खापुङले सरकार गठनका लागि आह्वान गरेका थिए। उनले संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि मंगलबार अपराह्न 5 बजेभित्र दाबी पेश गर्न शुक्रबार आह्वान गरेका थिए।
नयाँ प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाका लागि नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो बसेको परिषदको बैठकले भावी प्रधान न्यायाधीशको नाम टुङ्गो लगाउन नसकेको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गते अनिवार्य अवकाशमा जानुभन्दा 1 महिना अगावै नयाँ प्रधान न्यायाधीशका लागि नाम सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर अहिलेसम्म परिषदले नाम सिफारिस गर्न सकेको छैन। परिषदको बैठक अर्को बिहीबार साँझ 5 बजे बस्ने सहमति भएको छ। प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित। नाममा प्रवेशै भएन। मैले भने यति नै हो, भएको त्यति मात्रै, अरू प्रवेश भएन। 1.5 घण्टासम्म हामी यो बैठक अरू धेरै कुरा हुन्छ, छलफल अरू धेरै विषयहरू भयो हैन, त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो। संवैधानिक परिषदले समयमै नियुक्तिको सिफारिस नगर्दा प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अवकाश हुनु 1 महिना अघि विदामा बस्ने प्रचलनलाई समेत पछ्याउन पाएनन्। संविधानको धारा 284 को उपधारा 3 मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा 1 महिना अघि नै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। सर्वोच्चमा हाल बहाल रहेका 14 मध्ये वरिष्ठतम न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ नै प्रधान न्यायाधीशको रोल क्रममा 1 नम्बरमा छन्। विमानस्थलबाट भएको 1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्नुपर्ने प्रमुख प्रतिपक्षी नेकपा एमालेको मागमा सहमति नजुट्दा हिजो पनि संसद बैठक सूचना टाँसेर स्थगित भएको हो। दलहरूबीच सहमति जुटाएर सदन सुचारू गर्न बोलाइएको कार्यव्यवस्था समितिको बैठकमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल एमालेले सुन तस्करी प्रकरणमा उच्च राजनीतिक नेतृत्व नै संलग्न रहेको आशंका गर्दै छानबिन गर्न उच्चस्तरीय समिति अनिवार्य रहेको भन्दै आएको छ। कार्यव्यवस्था समितिमा एमालेले आकस्मिक समयमा बोल्न दिने, सरकारको जवाफ पनि सुन्ने र समिति गठन नहुने स्थितिमा सदन चल्न नदिने भनेको थियो। तर समिति गठनका लागि तयार नदेखिएको सत्ता पक्षका सांसदहरूले सूचना प्रकाशन गरेर स्थगित गर्न सुझाव दिएका छन्। यसलाई एमालेले आफ्ना कारणले नभएर सत्तारूढ दलकै कारणले बैठक रोकिएको बताएको छ। तस्करी नेपालमा हुन नसक्ने गरी त्यसले अध्ययन गरोस्, अनुसन्धान गरोस् र कारबाहीको दायरामा ल्याउनका लागि सिफारिस गर्ने गरी हामीले समिति बनाऊ भनेर हामीले भनेका छौँ। तर सरकार के गर्दैछ भनेदेखि उच्चस्तरीय छानबिन समिति बन्यो भने भोलि सरकारका मन्त्रीहरू पनि यसमा चाहिँ अब तानिन सक्ने र त्यो भएको कारणले, त्यो डरका कारणले गर्दा उहाँहरूले समिति बनाउन पटक्कै तयार हुनु भएको छैन। त्यो कुरा हामीले सघन रूपले सदनभित्र उठाइराखेका छौँ। हामीले उच्चस्तरीय समिति बन्नुपर्छ, त्यसमा दायाँ बायाँ इफबाट केही पनि हुन सक्दैन, हाम्रो स्पष्ट दृष्टिकोण। उता सत्तारूढ दलहरूले भने अहिले राज्यका संयन्त्रले छानबिन गरिरहेको र यस्तो अवस्थामा अर्को समिति आवश्यक नरहेको तर्क गर्दै आएका छन्। यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने, अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने, अपराधीलाई अनुमति दिने, कसै कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसासहित उहाँले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नु भएको छ, उहाँहरूको नियतमा आशंका छ र सरकारको तर्फबाट त्यो छानबिन समिति बनाउने प्रक्रियामा सहमत हुँदैन। सुन तस्करी प्रकरणमा छानबिन समितिको माग गर्दै एमालेले यसअघि प्रतिनिधि सभाको एउटा बैठकमा अवरोध गरेको थियो भने 2वटा बैठक सूचना टाँसेर स्थगित गरिएका छन्। सदनलाई सहज रूपमा अघि बढाउन हिजै सभामुखले प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेतासँग समेत परामर्श गरेका थिए, तर त्यसले पनि कुनै सकारात्मक वातावरण बनाउन सकेको थिएन। मुलुकमा ठूला घटना हुँदा संसदमा छलफल हुने र छानबिनमा संसदले पनि पहल कदमी लिने प्रचलन छ। अहिले सुन तस्करी प्रकरणबारे पनि संसदमा आवाज उठिरहेको छ। प्रमुख प्रतिपक्षी एमालेले त उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने अडान राखेको छ। यस्ता घटनामा संसद आफैले छानबिनका लागि बनाउने संसदीय समिति हो, तर सार्वजनिक सरोकारका विषयमा छानबिन गर्न गठन हुने संसदीय समितिहरू भने औपचारिकतामै सीमित हुने गरेका छन्। अध्ययन तथा सुझाव दिन संसदीय विशेष समिति गठन भएको थियो। 7 सदस्यीय समितिले दिएको सुझाव अनुसार नै काम भइरहेको संघीय संसद सचिवालयको दावी छ। यस्तै 2077 जेठमा रुकुममा दलित युवक मारिएको घटनाको छानबिन गर्न 9 सदस्यीय समिति बन्यो। गत वर्षको आर्थिक विधेयकमा करको दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरेको र सीसीटीभी फुटेजबाट डाटा गायब भएको बारे संसदीय छानबिन विशेष समिति गठन भयो।
निश्चित रूपमा यिनै 3टा विशेष समितिहरू गठन भएको देखिन्छ यो बिचमा 2074 पछाडि अहिलेसम्मको अवस्थामा। यद्यपि कतिपय अवस्थामा महाभियोग विशेष समिति पनि गठन भएको भन्ने गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो नियमावलीको नै व्यवस्था हो नि त, विशेष समिति नियमावलीकै व्यवस्था हो। तर महाभियोग समितिलाई विशेष समिति चाहिँ भन्ने गरिएको छैन। तर यस्ता छानबिन समिति अभियोग लागेका व्यक्ति चोख्याउने माध्यम मात्रै बनेका छन्। संसद गठन गर्ने समितिहरूको कामका बारेमा समीक्षा गर्नुपर्ने नेताहरूकै भनाइ छ। विगतका कति समितिहरू प्रभावकारी भएनन् त्यसको पनि समीक्षा गर्नुपर्छ। तर त्यस आधारमा अर्को समिति बनाउने हुन्न भन्ने निष्कर्षमा पुग्नुहुन्न। कुन म्यान्डेटको आधारमा कस्तो समिति बन्छ भन्ने कुरा यसमा निर्धारण हुन्छ र यो अहिलेको प्रकरणमा पनि हामीले अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति भनेका हौँ। हाम्रा संविधानले धेरै संरचनाहरू बनाएको छ र ती संरचनाहरूलाई हामीले अझ प्रभावकारी बनाएर लिएर गयौँ भनेदेखि यस किसिमका विषयवस्तुहरूको कार्यान्वयनमा अझ त्यो प्रभावशाली होला भन्ने मलाई लाग्छ। संसदले 2046 यता 35 भन्दा बढी छानबिन समिति बनाइसकेको छ, तर यस्ता समितिका अधिकांश प्रतिवेदन कार्यान्वयनमै आएका छैनन्। सरकारले लम्पी स्किन महामारीबाट संक्रमित पशुमा लगाइने खोप निशुल्क उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले महामारी पीडित किसानलाई क्षतिपूर्ति दिनका लागि प्रस्ताव तयार पार्न कृषि मन्त्रालयलाई निर्देशन दिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। लम्पी स्किनको विषय, त्यसपछि अब अरू जुन समसामयिक विषयहरू छन् तिनी विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको छ र हिजो मात्रै प्रधानमन्त्री कृषि मन्त्री बसेर एउटा जुन छलफल भयो त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने र यसलाई अब क्षतिपूर्तिको स्थिति पनि एउटा दुखी गरिबहरूको एउटा भैँसी मर्ने पनि ठुलो कुरा हो। त्यसका निम्ति राहत क्षतिपूर्तिको व्यवस्था पनि गर्ने र त्यसका निम्ति कृषि मन्त्रालयले एउटा प्रस्ताव बनाएर ल्याउने, त्यो प्रस्ताव अनुसार क्याबिनेटले डिसिजन गर्ने अर्को पटक भन्ने निर्णय भएको छ। यस्तै बैठकले संघीय शिक्षा विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको छ भने विज्ञापन नियमन गर्ने नियमावली 2080लाई पनि स्वीकृत गरेको छ। यस्तै विश्व वातावरण सुविधा बापत 20 करोड 22 लाख अनुदान स्वीकृत गर्ने निर्णय समेत मन्त्री परिषद बैठकले गरेको छ। स्वच्छ खानेपानीको पहुँच नागरिकको मौलिक हक हो, तर नेपालमा अझै 8% नागरिक आधारभूत खानेपानीको पहुँचबाट वञ्चित छन् भने 66% नागरिकले सुरक्षित खानेपानी पाएका छैनन्। सरकारले वर्षेनी अर्बौं बजेट छुट्याउने गरे पनि खानेपानी आयोजना समयमा पूरा नहुने प्रवृत्तिले नागरिकले पिउने पानीको समेत अभाव भोगिरहेका छन्। अर्कोतिर संघीय सरकारले प्रदेशलाई हस्तान्तरण गरेका खानेपानी आयोजनामा ढिलाइ हुँदा पनि समस्या बल्झने गरेको छ। वर्षायाममा बाहिर झमझम पानी परिरहेको छ, तर प्युठानको धरम पानी मल्लरानी तिनकी सीता नेपालीको घरमा पाउनलाई पिउन दिने पानी समेत छैन। सडक निर्माणका क्रममा मुहानै पुरिँदा विगत 4 महिनादेखि पानी आउन छाडेपछि आधा घण्टा हिँडेर खोलाको पानी ल्याउनु पर्ने बाध्यता उनलाई छ। बाढीले खोलाको पानी धमिलो बनाएका बेला त के गर्ने भनेर दोधारै हुन्छ। बर्खा मासमा सुकाएर आउँछौँ, भौँसी हालिदिने पानी पनि छैन, मान्छेले कोही मान्छे आएर पानी माग्ने नि खानिदिने पानी छैन। अब के गर्ने, साउन लाएर पनि पानीको धेरै समस्या छ, पालो कुर्नुपर्छ। सरकारले यसै वर्षको बजेट मार्फत एक घर एक धारा र आधारभूत स्तरको खानेपानीको सेवा 98% पुर्याउने घोषणा गरेको छ। पुराना र सञ्चालनमा रहेका खानेपानी आयोजनाको मर्मत र पुनःस्थापनाकै लागि 1 अर्ब 31 करोड रुपैयाँ विनियोजन गरेको छ। वर्षेनी यस्ता कार्यक्रम सञ्चालन गरिए पनि अझै 8% नागरिक खानेपानीको आधारभूत सुविधाबाट वञ्चित छन्। मुलुक सङ्घीयतामा गएपछि सङ्घीय सरकारले 3921 वटा खानेपानी आयोजना प्रदेश सरकारले सम्पन्न गर्ने गरी हस्तान्तरण गरेको थियो। तीमध्ये 2314 वटा आयोजना अझै पुरा भएका छैनन्। कोशी सरकारलाई हस्तान्तरण गरिएका 611 वटा आयोजनामा 53 वटा मात्रै सम्पन्न भएका छन्। जुन आयोजनाहरू हामी एक किसिमले गर्दै गइरहेका छौँ र अर्को योजना हामी सम्पन्न गरेको छैनौँ। प्रत्येक वर्ष नयाँ योजनाहरू थपिँदै आएको छ। त्यसले गर्दा के भएको छ भने एक त प्रदेश र सङ्घको आयोजनाहरू दोहोरोपन भएको देखिन्छ। यसले हामीले अगाडि सङ्घबाट खानेपानी विभाग अन्तर्गत ढल निकास विभागबाट
पनि त्यही खालको आयोजनाहरू भइरहेको छ खानेपानी त्यही प्रदेशमा त्यही जिल्लामा त्यस्तो किसिमको भइरहेको छ प्रदेशबाट पनि त्यो आयोजनाहरू भइरहेको अवस्था के हुन्छ भने दोहोरोपन देखिन्छ। यतिखेर खानेपानीको सबैभन्दा चर्को समस्या पहाडमा जस्तै मधेसमा पनि छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेसमा 8,30,000 घरधुरी चापाकल प्रयोगकर्ता छन्, तर खडेरीले 80% चापाकल सुकेका छन्। खानेपानी आयोजनाको प्रगति पनि यहाँ न्यून छ। 378 वटा आयोजना सङ्घले हस्तान्तरण गरेकोमा 25 वटा आयोजना मात्रै पुरा भएका छन्। पानी सङ्कट बढ्दै गएपछि गत साउनको पहिलो साता जिल्ला समन्वय समिति पर्सामा बसेको सर्वदलीय बैठकले खानेपानी र सिँचाइ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सरकारलाई आग्रह गरेको थियो। मधेस प्रदेशमा पानीको हाहाकार छैन। तपाईँ भन्नुहुन्छ भने 80% धारा सुकिसक्यो, चापाकल कुनै खोलामा पानी छैन। कर्णालीमा 83% नागरिक आधारभूत खानेपानीको पहुँचमा भए पनि सुरक्षित पानी प्रयोग गर्नेको संख्या 3% मात्र रहेको खानेपानी मन्त्रालयको तथ्याङ्क छ। 265 आयोजना हस्तान्तरण भएकामा 65 वटा अझै अधुरा छन्। बजेट अभावका कारण आयोजना अधुरा रहेको प्रदेश मन्त्रीको गुनासो छ। सङ्घीय खानेपानी मन्त्रालयका अधिकारीहरू भने सङ्घको मुख ताक्ने प्रवृत्तिले आयोजनामा समस्या हुने गरेको बताउँछन्। योजनाको माग धेरै हुने र बजेटको हिसाबले एकदम थोरै बजेटहरू जाने, त्यो बजेटले त कामै हुन सक्दैन। जस्तै दुर्गमतिर जाँदा यहाँहरूले पठाएको बजेट कामै लाग्दैन। एउटा सिमेन्टको बोरीलाई डोल्पा हुम्ला मुगुमा झन्न 6,000 देखि 10,000 सम्मको हाराहारीमा पर्छ। प्रदेशले पनि सशर्तमा ह्यान्डओभर भएको आयोजना यो सङ्घकै दायित्व हो। सशर्तमै आएको बजेट मात्र यसमा राख्ने भनेर चाहिँ त्यो सिद्धान्त लिनु भएन, किनकि प्रदेश अन्तर्गतको जनसङ्ख्यालाई जनतालाई खानेपानी खुवाउनु भनेको प्रदेशको पनि दायित्व हो। त्यसले गर्दा उहाँहरूको सिलिङको बजेट पनि त्यसमा राखेर यदि केही थोरै बजेट प्रदेशको राख्दाखेरि यदि आयोजना सम्पन्न हुन्छ र जनताले पानी खान्छ भने उहाँहरूको बजेटले पनि त्यहाँ चाहिँ प्राथमिकता पाउनु पर्यो। खडेरी लगायत जलवायु परिवर्तन जन्य परिस्थितिका कारण पनि पानीका मुहान सुकिरहेका छन्। यसले खानेपानीको अभाव त निम्तिएको छ नै। सिँचाइको सुविधा नभएको ठाउँमा खेत बाँझै राख्नुपर्ने बाध्यतामा किसानहरू छन्। अझ पूर्वी पहाडी जिल्लाहरूमा त गाउँ नै छोडेर बसाइ सर्ने क्रम समेत बढेको छ। कान्तिपुर समाचारका लागि प्युठान जिल्ला सहकर्मी शमशेर झिसीको सहयोगमा क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ प्रकाश बम, काठमाडौँ। समाचार अझै बाँकी छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 130 रुपैयाँले घटेको छ। नेपाल आयल निगमले स्वचालित प्रणाली लागू गरेपछि ग्यासको मूल्य घट्दा पेट्रोल र डिजेलको मूल्य बढेको हो। निगमले मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 130 रुपैयाँले घटाएको हो। ग्यासको मूल्य अब प्रति सिलिन्डर 1660 रुपैयाँ पर्नेछ। पेट्रोल भने प्रति लिटर 9 रुपैयाँ बढेको छ। यस्तै डिजेल र मट्टितेल प्रति लिटर 7-7 रुपैयाँ बढाइएको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 173 रुपैयाँ तथा डिजेल र मट्टितेल प्रति लिटर 153 रुपैयाँ पुगेको छ। पेट्रोल, डिजेल र मट्टितेल ठाउँ अनुसार मूल्य फरक छ। भारतबाट नयाँ मूल्य आए लगतै स्वचालित प्रणाली अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको आज सुरु हुने केन्द्रीय समिति बैठकमा 758 जना सदस्य सहभागी हुने भएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा हुने बैठकमा 385 केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, प्रदेश समितिका 100 पदाधिकारी तथा विभिन्न आयोगका 75 जना गरी 758 जना सहभागी हुने पार्टीले जनाएको छ। बिहान 11 बजे सुरु हुने बैठकमा महासचिव देवप्रसाद गुरुङले बैठकको एजेन्डा तथा अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदन पेश गर्ने तालिका छ। 5 दिनसम्म चल्ने बैठकमा सबै केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमा धारणा राख्न पाउनेछन्। बैठकको प्रत्यक्ष प्रसारण अध्यक्ष दाहालको फेसबुक पेजबाट गर्ने निर्णय पदाधिकारी बैठकले गरेको थियो। यो निर्णयप्रति कतिपय केन्द्रीय सदस्यहरूले आपत्ति जनाएपछि स्थायी समिति बैठकले अन्तिम रूप लिने भएको जनाइएको छ। 13 महिनापछि बस्न लागेको बैठकमा नेताहरूको जिम्मेवारी बाँडफाँड, संगठन विस्तारका लागि 3 महिने अभियान घोषणा, विधान तथा विशेष महाधिवेशन र सरकार सदन लगायतका विषयमा छलफल हुने जनाइएको छ।
मधेस केन्द्रीय दलबाट असन्तुष्ट नेता कार्यकर्ताहरूको एक समूह नयाँ पार्टी गठनको गृह कार्यमा लागेको छ। जनमत पार्टीले कारवाही गरेका नेता शिवचन्द्र कुशवाहा असन्तुष्टहरूलाई सङ्गठित गर्दै नयाँ पार्टी बनाउने कसरतमा लागेका हुन्। नेतृत्वको आलोचना गरेको भन्दै जनमत पार्टीले हालै कुशवाहालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। 12-2 जसपा अध्यक्ष उपेन्द्र यादवसँग पराजित भएका उनले आफू हार्नुमा जनमत अध्यक्ष सिके राउतको गलत चुनावी रणनीति कारक रहेको आरोप लगाएका थिए। कुशवाहाले जनमत, जसपा, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलका असन्तुष्ट नेताहरूलाई सङ्गठित गर्ने अभियान थालेका हुन्। भ्रष्टाचार बेथितिको विरोध गर्ने र जनजागरणको अभियान थाल्ने उनले बताए। सरकारले गरिरहेको मतलब भने जनविरोधी क्रियाकलापलाई उजागर गर्ने हो जनताको माझमा गएर। र म सायद 8-10 दिनभित्रैमा मैले एक ठाउँबाट यो प्रेस मिट गरेर मैले आफ्ना अभियानका कुराहरू मतलब मैले त्यहाँबाट उद्घाटन गरेर अभियान सुरु गर्छु। 12-2 को उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले टिकट नदिएपछि उनले जनमत पार्टीबाट प्रतिस्पर्धा गरेका थिए। अर्कोतर्फ मधेस प्रदेशमा कमजोर संगठन भएको भन्दै नागरिक उन्मुक्ति पार्टीले मधेस प्रदेशमा विचार मिल्ने साना राजनैतिक समूहसँग सकभर पार्टी एकता नभई राजनैतिक गठबन्धन गर्ने रणनीति बनाएको छ। हालै नागरिक उन्मुक्ति पार्टीले खासै राजनैतिक उपस्थिति नरहेको नेपाल सद्भावना पार्टीसँग पार्टी एकीकरण गरेको छ। अन्य राजनैतिक दलसँग संवाद भइरहेको उन्मुक्ति पार्टीले जनाएको छ। धेरै छिन्न भिन्न दलहरू खोलेर यो देशलाई आर्थिक, नैतिक, भौतिक सबै किसिमको व्यवहार गर्नुहुन्न, व्यवहार पार्नुहुन्न भन्ने चाहिँ सोचाइ मेरो म रेशम चौधरीको हो। त्यसकारणले मुद्दा मिल्ने साथीहरू एक ठाउँमा आएर एकीकृत भएर जानुपर्छ भन्ने मेरो धारणा हो। तर साथीहरूको आफ्नो आफ्नो स्वार्थ छ। धेरै साथीहरूले सपना देखेका छन् 30-32 सिट ल्याउन सके प्रधानमन्त्री भइ पो हाल्छु कि। पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा केही मधेस केन्द्रीय दलको थ्रेसहोल्ड समेत घटाउन नसक्दा राष्ट्रिय दलको हैसियत समेत गुमाउनु परेको थियो। युवा युवतीलाई रोजगारीको आश्वासनमा थाइल्यान्ड हुँदै आसपासका देशमा पुर्याएर बन्धक बनाएको भन्दै उद्धारका लागि नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा 26 वटा निवेदन परेका छन्। ब्युरोका अनुसार भिजिट भिसामा त्यसरी कामदार लैजाने गिरोह मध्ये एक नेपाली र एक चिनिया पक्राउ परेका छन् भने हालसम्म 4 वटा जाहेरी दर्ता भएका छन्। कामदारहरूलाई म्यानमार, लाओस लगायतका मुलुकमा पुर्याई अनलाइन मार्फत ठगी गर्ने काममा लगाउने गरेको पाइएको ब्युरोको भनाइ छ। अनुसन्धान गर्दै जाँदा हामीले एकजना चिनिया नागरिक पुरुष व्यक्ति र अर्को नेपाली नागरिक महिला व्यक्ति दुईजनालाई पक्राउ गरेर अनुसन्धानमा प्रक्रियामै छौँ र यसको हकमा हामीसँग अहिले 4 वटा जाहेरी दरखास्त पर्न आएको छ। भनेदेखि दुवैजनाको हकमा उद्धारका लागि भनेर हामीसँग 26 जनाको लागि उद्धार गरिदिनु पर्यो भनेर निवेदनहरू पर्न आएको छ। त्यसरी ठगिने क्रम बढेपछि परराष्ट्र मन्त्रालयले श्रम स्वीकृति लिएर मात्र रोजगारीमा जान आग्रह गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोमा आर्थिक वर्ष 2079-80मा 157 मुद्दा दर्ता भएका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कसैको झुक्यानमा परि वा गलत सूचनाका आधारमा युद्धग्रस्त मुलुकमा सुरक्षा सम्बन्धी काममा नजान आग्रह गरेको छ। यस्ता कार्यमा संलग्न हुँदा आइपर्ने जोखिम र उद्धारमा हुने कठिनाइप्रति सजग रहन समेत मन्त्रालयले सचेत गराएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। भारतले बासमती बाहेक सबै प्रकारका चामल निर्यातमा प्रतिबन्ध लगाएको बहानामा नेपालमा व्यापारीले आफू खुसी चामलको भाव बढाएका छन्। सरकारी अनुगमनमा नै व्यापारीले एकतर्फी रूपमा मूल्य बढाएको पाइए पनि कारबाही भने भएको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा दाल, चामल, तेल, चिनी उत्पादक र वितरकले पहिले नै बजारमा गइसकेको वस्तुको मूल्य नबढाउने प्रतिबद्धता जनाए पनि चामलको मूल्य भने प्रति बोरा 200 देखि 300 रुपैयाँसम्म वृद्धि गरेका छन्। विभागको पछिल्ला अनुगमन समेत मूल्य वृद्धि भएको देखिएको छ। मूल्य चाहिँ बढाएर पठाएको खुद्रा व्यवसायीकोमा चाहिँ हिजो हामीले फेला पारेका छौँ र त्यसको रुट कज खोतल्नलाई चाहिँ हाम्रो अनुगमन अब कहाँबाट चाहिँ त्यो चाहिँ कहाँबाट र के कारणले सम्भाव्य कारणहरू के हुन सक्छन् अथवा चाहिँ त्यो कानुन बमोजिम बाहेक अवांछित तवरबाट पनि मूल्य वृद्धि भएको हो कि भनेर त्यसको कस्ट एनालाइसिस सहित रुट कज चाहिँ अनुसन्धान गर्नतर्फ हामी लागेका छौँ।
भारतले चामल निर्यात रोक्ने निर्णय गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र विभागले सरकारी कम्पनी र व्यापारीसँग खाद्यान्न मौजदात लिन थालेका छन्, जसमा व्यापारीसँग 2.5 महिनाले पुग्ने मौजदात रहेको छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 1,86,927 मेट्रिक टन धान तथा चामल छ। सरकारी कम्पनी र निजी क्षेत्रसँग गरी 3 महिनाले पुग्ने खाद्यान्न भए पनि अस्वाभाविक मूल्य बढ्नु राज्यको आपूर्ति व्यवस्था नै फेल भएको उपभोक्ता अधिकार कर्मी बताउँछन्। बजार अनुगमन नियमन गर्नको लागि छुट्टै संयन्त्र आवश्यक छ। अहिलेको संयन्त्र फेल भइसक्यो, यो संयन्त्रले काम गर्न सक्दैन। त्यसैको परिणामस्वरूप के भयो त बजारमा युक्रेनमा चाहिँ ब्ल्याक सी देखियो भनेपछि तेलको मूल्य बढ्ने, मुगलीमा पहिरो गयो भनेपछि कालीमाटीको तरकारीको मूल्य बढ्ने, इन्डियाले नाकाबन्दी अथवा आयातमा निर्यातमा प्रतिबन्ध गर्दैछ भनेपछि वीरगञ्ज, विराटनगर, भैरवा, काठमाडौँका गोदाममा र मिलमा खचाखच भएका चामलका मूल्य बढ्ने। भारत सरकारले वैदेशिक व्यापार नीति 2023 अनुसार चामल निर्यातमा रोक लगाएको हो। यो वर्ष भारतमा चामलको उत्पादन कम हुने आंकलन सहित मूल्य वृद्धि रोक्न निर्यातमा रोक लगाएको हो। धान निर्यातमा भने रोक लगाएको छैन, तर धानको मूल्य पनि 25 देखि 30% सम्मले बढ्दा चामलको मूल्य बढेको व्यापारीको दाबी छ। अब जनमत। भारतले चामल निर्यातमा रोक लगाएको बहानामा व्यापारीले आफू खुसी मूल्य बढाउनुलाई के भने? ए व्यापारीको बदमासी, बी नियमनको अभाव र सी परनिर्भरताको परिणाम। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुकमा 50% नागरिक कृषिमा आश्रित छन्। जब खेतीपातीको समय आउँछ, किसानले रासायनिक मल पाउँदैनन्। 30 वर्ष यता हरेक कृषि मन्त्रीहरूले समयमै मल उपलब्ध गराउने प्रतिबद्धता जनाउँदै आए पनि सफल हुन सकेनन्। के भन्छन् त पूर्व कृषि मन्त्रीहरू? मलको समस्या किन दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन? समस्या समाधानका उपाय के हुन्? सहकर्मी सुमन पन्थ र अवतार राईले पूर्व कृषि मन्त्रीहरूलाई सोधेका छन्। मल ल्याउने कुरा नै एउटा कमिसनको कुरा पनि भएकोले होला। हाम्रो त्यसको स्थायी समाधानको दिशापट्टि गइरहेको म देख्दिनँ। त्यो मलको इम्पोर्टमा जुन धाँधली हुन्छ, त्यो धाँधलीले यहाँको शासक वर्गले त्यसबाट फाइदा लिएको छ। मलको इम्पोर्टमा धाँधली हुन्छ, मलको इम्पोर्टमा तपाईँको चाहिँ कमिसन जोडिएको हुन्छ र त्यसबाट जोसुकै शासनमा हुन् उनीहरूले त्यतापट्टि बढ्ता ध्यान हुन्छ, मल कारखाना खोल्नेपट्टि ध्यान जाँदैन। त्यो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङले मात्रै चाहिँ ल्याउन पाउने अहिले मल चाहिँ त्यो नगरेर चाहिँ निजी क्षेत्रले पनि जसले पनि ल्याउन सकोस्। पर्याप्त मल छ, तर त्यसको वितरणमा चाहिँ के भने अब विभिन्न संस्थाहरूमार्फत वितरण गर्ने त्यसको सेक्वेन्स अलिक मिलिरहेको छैन। त्यसले गर्दा कतै अलिकति बढी जस्तो हुने, कतै अभाव जस्तो हुने जस्तो भइरहेको छ मलाई छ। आवश्यक पर्ने रासायनिक मल उत्पादन गर्नको निम्ति कारखाना खोल्नुपट्टि लाग्नु पर्यो र त्यसमा हामीसँग बिजुली छ, अरू आवश्यक कुराहरू प्रयोग गर्न सकिन्छ। त्यसपछि अरू मलका अरू विभिन्न स्रोतहरू छन् होइन। हामीले प्राङ्गारिक मल बनाउन सक्ने, जैविक मलहरू बनाउन सक्ने, अरू धेरै किसिमका मलहरू जो हुँदै नहुने अनिवार्य भएका केही भनौँ न मल रासायनिक मल कारखानाको निम्ति कारखाना खोल्ने, अरूको निम्ति व्यवस्था गर्ने। प्राकृतिक कृषि र अनि अर्ग्यानिकतिर हामी जहाँ प्राङ्गारिक मलतिरै हामी बढी जानुपर्छ। प्राकृतिक कृषितिर एउटा त्यो सम्भावना धेरै राम्रो छ। तपाईँ हेर्नु भने एउटा गाईको मल र मूत्रले 1 बिघा जमिनमा है मल पर्याप्त हुने, कीटनाशक औषध प्रयोग प्रविधि पनि अहिले यहाँ प्रयोग गरिरहेका छन्, किसानहरूले अभ्यास गरिरहेका छन्। त्यस्ता दक्ष जनशक्ति पनि हामी कहाँ छ? अब हामीले जोड चाहिँ अब त्यतातिर दिनुपर्छ। अहिले चाहिँ अब त माग अनुसार नै हुन्छ। परारङ्गीको लागि त प्रयास गरे होइन, नेपाल सरकारले पनि विभिन्न संस्थाहरूले पनि धेरै प्रयास गरे हो, तर किसानहरूलाई रासायनिक मल नै चाहियो। त्यतातिर चाहिँ अब किसानहरूलाई चाहिँ उन्मुख गराउनुपर्छ, त्यो चेतना जागृत गर्नुपर्छ। त्यो किसिमको गर्यो भने त्यो पनि हुन्छ। अलि त्यो निर्भरता जुन छ रासायनिक मलमाथिको त्यो पनि कम गर्नुपर्ने हो। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। खेतीपातीको सिजनमा रासायनिक मलको अभाव कतिको भोग्नु परेको छ?
युरिया खादको लागि कतिचोटि जानु परिरहेछ 3 चोटि 4 चोटि तर पनि पाइरहेको छैन। नेपालमा दिँदैन सरकारले त कहाँबाट ल्याउँछ मल त इन्डियाबाट जसरी होस् मान्छे त गरिहाल्छ खेती। सरकारले पनि हो बेलामा दिन्छु अब बेला भइसकेपछि पनि दिँदैन अब किसान चाहिँ त्यतिकै गयो। खाद मलको समस्या छ सरकारले हामी किसानहरूलाई मद्दत गरिदिनु पर्ने। विगत वर्षमा जति असहज थियो यसपालि त्यस्तो असहज महसुस भएन, सहजै प्राप्त भयो। 2-4 किलो मल पाउनको लागि पनि घन्टौँ लाइनसम्म उभिनु पर्छ। जति सहज रूपमा किसानहरूले पाउनुपर्ने हो त्यो चाहिँ नभएको देखिन्छ। भित्रभित्रै के अरे कर्मचारीहरू तालमेल मिलायो लपक्क खायो, कृषकले कहाँ पाएको छ र। स्थानीय सरकारहरूले पनि ध्यान आकर्षण गरिरहेको छैन यसमा, धेरै के अरे मल खाद्यहरू पनि व्यवस्था भइरहेको छैन समयमै। भनेको बेला पाइँदैन, लाइन बस्नुपर्छ, भाउ धेरै हुन्छ। लाइन बस्नुपर्छ, कहिले अब 3-4 दिन पछि मलको अभाव छ भने देखाउँछ, कहिले पाउँदैन। विगत वर्षको जस्तो त्यस्तो अभावै छैन। धान रोप्न चाहिँ अब मल चाहिँ राम्रै गरी पाइयो। जति किसानहरूले पाउनु पर्ने हो, चाहिनु पर्ने किसानहरूलाई त्यति पर्याप्त मात्रामा छैन। 30 रुपियाँ किलोले ल्याइयो, त्यो पनि नागरिकता 5 वटा नागरिकता राखेर। न सिँचाइ न खाद्य डिएपी यो सबै मलहरू पनि उपलब्ध छैन। चाहिने जतिको मल या सिँचाइका सुविधाहरू अहिले सरकारले यहाँ स्थानीय सरकारहरूदेखि लिएर प्रशासन त्यो कुनै किसिमको त्यस्तो व्यवस्था हुन सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध 2020 को राष्ट्रपतीय निर्वाचनको परिणाम उल्ट्याउने दुष्प्रयास गरेको अभियोगमा फौजदारी मुद्दा दर्ता भएको छ। ट्रम्प विरुद्ध वाशिंटन स्थित संघीय अदालतमा मुद्दा दर्ता भएको हो। अदालतले ट्रम्पलाई भोलि बिहीबार न्यायाधीश समक्ष उपस्थित हुन आदेश दिएको छ। ट्रम्पमाथि राष्ट्रपतीय निर्वाचनमा जो बाइडेनको विजय प्रमाणित गर्ने कार्य गर्नबाट संसदलाई रोक्ने प्रयास गरेर अमेरिकालाई ठग्ने षड्यन्त्र तथा मतदातालाई स्वच्छ निर्वाचनको अधिकारबाट वञ्चित गर्ने प्रयास गरेको लगायतका 4 आरोप लगाइएका छन्। केही महिनाको अन्तरालमा पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता गरिएको यो तेस्रो पटक हो। 2020 को निर्वाचनमा आफू जो बाइडेनसँग पराजित भए पनि व्यापक धाँधली भएको भन्ने मिथ्या दावी गर्दै तत्कालीन उपराष्ट्रपति माइक पेन्स लगायतका अधिकारीमाथि परिणाम उल्ट्याउन दबाव दिएको ट्रम्पमाथि अभियोग छ। यस्तै आफ्ना समर्थकलाई संसद भवनमा आक्रमण गर्न उक्साएर अमेरिकी लोकतन्त्रको अवमूल्यन गर्न खोजेको ट्रम्प विरुद्ध दर्ता गरिएको 45 पेज लामो अभियोग पत्रमा उल्लेख गरिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।